दर्शक वृन्द नमस्कार माउन्टेन सम्वादमा स्वागत छ म सचिता विशेष गरी यो संवादमा हामी समय सामयिक विषयमा संवाद गर्ने गर्छौँ कर यहाँहरूलाई थाहा नै छ यति बेला स्थानीय तहको निर्वाचनको चहल पहल निकै बढेको छ र यो निर्वाचनलाई सफल पार्नको लागि सबैले आ आफ्नो ठाउँबाट भूमिका पनि निर्वाह गरिरहनु भएको छ र यस्तै सन्दर्भमा कुरा गर्ने हो भने नेपाली काङ्ग्रेस पनि आगामी निर्वाचनलाई सभ्य अनि भव्य तरिकाले सफल पार्नको लागि चुनावी मैदानमा होमिएको छ आज हामी निर्वाचनको मुखमा तयारी के कस्तो रहेको छ अबको नेतृत्व नेपाली काङ्ग्रेसमा कस्तो आउँछ र कस्तो ल्याउनु पर्ला र स्थानीय तह स्थानीय सरकार भन्ने बित्तिकै यसको अभ्यास त हामीले गरिसकेका छौँ फेरि पनि अर्को अभ्यास हामी गर्दैछौँ स्थानीय सरकार आइसकेपछि विकास र समृद्धिको अनुभूति आम जनताले गरेका छौँ भनेर भन्नुभएको छ पक्कै पनि स्थानीय तह भनेको जनताको घरसँग दैलोसँग जनतासँग प्रत्यक्ष जोडिएको सरकार पनि हो यसको विषयमा पनि हामी सम्वाद गर्नेछौँ र थुप्रै आकाङ्क्षीहरू पनि देखिनु भएको छ सबैले भन्नुभएको छ अबको स्थानीय तहको चुनावमा हामी उठ्छौँ भनिरहेको अवस्थामा गठबन्धनको सरकार छ नेपाली काङ्ग्रेसको नेतृत्वमा यो गठबन्धनको सरकार चलिरहेको छ अब यो गठबन्धन गर्दाखेरि भागभन्डा नेपाली काङ्ग्रेसमा पर्ने हो कि होइन के के आधारमा यो गठबन्धनले आफ्नो ठाउँ जुन तोकिरहेको छ चितवनको कुरा गर्ने हो भने काङ्ग्रेसले मानेको छैन तर माओवादीले छोड्दिन भनिरहेको छ यस्ता खालका थुप्रै प्रसङ्गहरू पनि आएका छन् गठबन्धन गर्नुपर्छ भनेर एक पक्षले भनिएको छ भने अर्को पक्ष असन्तुष्टि देखिएको छ नेपाली काङ्ग्रेसभित्र यसैको सन्दर्भमा यति बेला नेपाली काङ्ग्रेसमा युवाको वर्चस्व पनि बढिरहेको छ चौधौँ महाधिवेश महाधिवेशनमा युवाहरू आएका छन् युवाको नेतृत्व देखिएको छ युवाले भनेका छन् अब नेपाली काङ्ग्रेसलाई एउटा राम्रो पार्टी बनाउनुपर्छ देश र जनताको पार्टी बनाउनुपर्छ स्थानीय तहमा जनताको काम गर्नुपर्छ भनेर युवाहरूले अब हामीले पदभन्दा पनि नेतृत्वलाई कसरी सफल पार्ने पार्टीको विदेश सिद्धान्तमा टेकेर काम गर्नुपर्छ भनेको सन्दर्भमा नेपाली काङ्ग्रेस पनि चुनावमा होमेको छ गठबन्धनको कुरा गर्नेछौँ र सँगसँगै तयारीको कुरा गर्नेछौँ र कसरी चाहिँ अब यो निर्वाचनलाई सफल पार्नको लागि नेपाली काङ्ग्रेसले थुप्रै संयन्त्रहरू पनि समितिहरू पनि गठन गरेको छ यो भूमिकाको विषयमा पनि हामी चर्चा गर्नेछौँ र आज हामीसँग यो विषयमा संवाद गर्नको लागि नेपाली काङ्ग्रेसको क्षेत्रीय क्षेत्र नम्बर पाँचका क्षेत्रीय सभापति तथा नेपाली काङ्ग्रेसका युवा नेता र आगामी वैशाख तिस गते हुने जुन स्थानीय तहको निर्वाचनमा मेयरमा उठ भन्ने कुरा पनि चर्चा चलिरहेको छ श्याम खड्कालाई आज हामीले बोलाएका छौँ अब नेपाली काङ्ग्रेस चुनावको रणनीतिमा अगाडि बढिरहेको छ होइन कस्तो छ माहौल काङ्ग्रेसभित्र अब अहिले काङ्ग्रेसको माहौल एकदम राम्रो छ किन भन्नुहुन्छ भन्दाखेरि जुन चाहिँ नि जनताको जनमत एमाले सरकारले कदर गर्न सकेन पाँच वर्षलाई दिएको म्यान्डेटलाई उसले पुरा गर्न सकेन तिन साढे तिन वर्षमै आपसी खिचातानीले गर्दाखेरि आफू सर्वेसर्वा हुने खिचातानीको कारणले गर्दाखेरि त्यहाँ चाहिँ उहाँहरूमा बिज फुट आयो त्यसपछि कम्युनिस्टहरूमै चाहिँ एउटा विचलन भयो त्यसपछि चाहिँ हाम्रो चाहिँ नि तेइस सिट जितेको नेपाली काङ्ग्रेसले चाहिँ सरकार चलाउने मौका पायो र त्यो देशलाई आवश्यक पऱ्यो त्यस हिसाबले गर्दाखेरि अहिले पनि चाहिँ गठबन्धन छ अब त्यही गठबन्धनको सरकार छ गठबन्धनको सरकारमा हाम्रो चाहिँ सम्मान्य प्रधानमन्त्री शेरबहादुर शेरबहादेवाले नेतृत्व गरिरहनु भएको छ र अहिले उहाँकै नेतृत्वमा स्थानीय निर्वाचन हुन गइरहेको छ त्यस हिसाबले पनि हामी जनतासम्म चाहिँ जनताले चाहिँ विश्वास गर्ने एउटा आधार छ र त्यो सँगसँगै एमसिसी त्यो पनि हाम्रो सरकारले अहिले पारित गर्यो त्यसले पनि एउटा यो चाहिँ शुद्ध अनुदान सहयोग हो यो सहयोगको कारणले गर्दाखेरि पनि हाम्रो देशमा आर्थिक स्थिति पनि अब बलियो हुनेछ त्यस कारणले गर्दाखेरि अब हामीलाई अब यो चाहिँ दुई हजार उनासी वैशाख तिस गतिको चुनावमा देशभरिबाट जनताहरूले मतदान गरेर नेपाली काङ्ग्रेसलाई एक नम्बर पार्टी बनाउने हुनेछ भन्ने हाम्रो आशा हो तपाईँहरू यसरी घर घर जाउँ काङ्ग्रेस जिताउनु लगायतका नारा बोकेर जनताको घर घरमा पुगिरहँदाखेरि दैलोमा पाइलट टेक्दाखेरि के भन्छन् जनता नेपाली काङ्ग्रेसलाई जिताउनुपर्छ आउनुपर्छ नेपाली काङ्ग्रेसको नेतृत्व भन्छन् कि नेपाली काङ्ग्रेसलाई पटक पटक जिताउ के गरेर भनेर प्रश्न गर्छन् होइन अहिले अहिले त्यो पटक्कै छैन अहिले अहिले चाहिँ नि वास्तवमा भनिदियो भने यो लोकतन्त्रलाई बचाउनलाई संविधानलाई बचाउनको लागि पनि नेपाली काङ्ग्रेस आवश्यकको आवश्यकता छ र पहिला वास्तवमा भन्ने नै हो भने हामी घर घरमा टोल टोलमा पुग्न नसकेकै स्थिति हो अहिले चाहिँ पहिला चाहिँ हाम्रो संयन्त्र पनि त्यस्तै थियो ओडाबाट हाम्रो तल्लो तह भनेको ओडा हो त्यो वडाबाट हामी चाहिँ गर कार्यक्रमहरू गर्थ्यौँ काठमाडौँमा चाहिँ यति धेरै चाहिँ पपुलेसन बढिसकेको छ र त्यो वडा कार्य समिति मात्र घर घरमा जान सक्ने स्थिति थिएन अब अहिले यो चाहिँ त्यसैलाई महसुस गरेर टोल कार्य समिति चाहिँ गठन गरिएको छ त्यो टोल कार्य समिति चाहिँ घर घरमा जाने हो टोल कार्य समिति भनेकै त्यही हो त्यो टोलमा कतिवटा घर छ त्यो घरमा पुग्ने उहाँहरूको चाहिँ समस्या के छ समस्याको पहिचान गर्ने अनि हामीले पहिला उहाँहरूलाई के गर्न सक्यौँ के दियौँ र अब उहाँहरूको चाहना के छ के दिन बाँकी छ त्यसको पहिचान गर्ने हो र त्यो सँगसँगै अनि उहाँहरूलाई चाहिँ हामीले मतदान मागिरहँदा उहाँहरूको मन जित्दा के का लागि भन्ने कुरा हो त्यो हामी उहाँहरूसँग प्रत्यक्ष घर गर घरमा पुगेर संवाद गर्दाखेरि उहाँहरूको कुरा सुन्दाखेरि अब अबको अब चाहिँ आवश्यकता भनेको नेपाली काङ्ग्रेस हो नेपाली काङ्ग्रेस बिना चाहिँ जनतालाई परिरहेको छ यो संविधान पनि यो लोकतान्त्रिक संविधान पनि बच्न सक्दैन र देश र जनताको हितमा कार्य पनि हुन सक्दैन भन्ने उहाँहरूको सक चाहना हामीले बुझिरहेका छौँ हामी उहाँहरूको चाहना अनुसार यो चुनावमा जाने हो र उहाँहरूकै चाहनाअनुसार हामी उम्मेदवार पनि दिने हो र विजय नेपाली अह भनेपछि तपाईँहरू घर दैलोमा पुग्दाखेरि जनताले नेपाली काङ्ग्रेसको आवश्यकता छ है भने महसुस गरेका छन् जनता तपाईँको पार्टीप्रति तपाईँका युवा नेताहरूप्रति कतिको आकर्षित छन् एकदमै डर आएको छ आम सभाहरू पनि भइरहेको छ होइन कार्यक्रम पनि भएको छ यो देखावटी हो कि वास्तवमै नेपाली काङ्ग्रेस तर्फ फर्किएका छन् जनताहरू यस्तो छ नेपाली काङ्ग्रेसले के कुरालाई चाहिँ अहिले महत्त्व दियो भन्नुहुन्छ भन्दाखेरि चा जुन चाहिँ नि घर घर जाउँ काङ्ग्रेसलाई जिताउँ अभियान लिएर गइरहँदाखेरि त्यो चाहिँ केन्द्रले हाम्रो क्षेत्र अथवा ओडावडासम्म त्यो कार्यक्रम लिएर आइरहँदाखेरि केन्द्रीय प्रतिनिधि आउनु भएको छ हामीले चाहिँ वडावडामा कार्यक्रम गरेका छौँ चाहिँ त्यस्तै नगरमा चाहिँ नगर समिति मार्फत कार्यक्रम गरेका छौँ प्रदेश मार्फत कार्यक्रम गरेका छौँ क्षेत्रमाथि कार्यक्रम गरेका छौँ जस्तै अहिले हाम्रो मेरो क्षेत्रमा भन्नुहुन्छ भन्दाखेरि हामीले क्षेत्रसम्मको कार्यक्रम सकाइसकेका छौँ अब भोलि हाम्रो चाहिँ नि राष्ट्रिय सभागृहमा जिल्ला स्तरीय कार्यक्रम हुँदैछ यो यहाँसम्म हामी आइपुग्दाखेरि चाहिँ जनताहरूमा चाहिँ काङ्ग्रेसप्रति एउटा भरोसा छ आशा छ यो देशमा चाहिँ नि केही गर्यो भने काङ्ग्रेसले गर्ने हो अरूले गर्दैनन् किन भन्दाखेरि कम्युनिस्टहरूको चाहिँ झुटको मात्र खेती गर्ने हो यिनीहरूले आश्वासन मात्र दिने हो आश्वासन बाँड्ने हो यिनीहरूबाट केही जनताले देशले उपलब्धि हासिल गर्दैन यिनीहरूले चाहिँ खालि राष्ट्रवादको खोक्रो नारा लगाउने हो यिनीहरू चाहिँ वास्तवमा भन्ने नि राष्ट्रवादी मान्छे होइन यिनीहरू चाहिँ अन्तर्राष्ट्रियवादको नारा लगाउने मान्छे हो हाम्रो देशमा मात्र राष्ट्रियताको नारा लगाइरहेछन् राष्ट्रवादको नारा लगाइरहेछन् भन्ने कुरा जनताहरूले राम्रोसँग बुझ्नु भएको छ ठिक छ जनताले यसरी बुझेका छन् भने तपाईँले भनिरहँदाखेरि अहिले थुप्रै पार्टीहरूको आमसभाहरू प्रवेश कार्यक्रमहरू कार्यकर्ता भित्राउने कामहरू भइरहेछ होइन यो सरस्वती हेर्ने हो भने एउटा नेताले अर्को नेतालाई गाली गलोज गरेको देखिन्छ नयाँ एउटा एजेन्डा चुनावी आधारहरू कार्यक्रमहरू त्यस्तो देखिएको छैन नि अर्कालाई गाली गरेकै भरमा ने नेपाली काङ्ग्रेस चुनाव जित्छ त नेपाली काङ्ग्रेसले आएर कसैलाई गाली गरेको छैन नेपाली काङ्ग्रेस जहिले पनि जै एउटै कुरा भन्छ चाहे सत्तामा हुँदा होस् चाहे बाहिर हुँदा होस् नेपाली काङ्ग्रेसले खालि के भन्छ भन्दा गाली गरेकै छैन नेपाली गाली गर्ने झुटको खेती गर्ने भनेको कम्युनिस्टहरूले हो उनीहरूको केही आधारै छैन यो, यो प्रत्यारोप गर्ने गाली गोला नेपाली उत्रिँदैन तपाईँहरूले त्यति त बाहिर आएको छैन तपाईँहरूले राष्ट्रिय रूपमा हेरिरहनु भएको छ राष्ट्रिय मुद्दाहरूको विषयमा हेरिरहनु भएको छ चाहे एमसिसीको विषयमा भन्नुहोस् चाहे सरकार चलाउने विषयमा भन्नुहोस् चाहे चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ कोभिडको विषयमा भन्नुहोस् नेपाली काङ्ग्रेसले को सरकार भएर कोभिडको विषयमा त्यत्रो चाहिँ भ्रष्टाचार भयो त्यत्रा नि मान्छेहरूले चाहिँ नि इन्जेक्सन लाउन नपाएर मान्छेहरू मऱ्यो अक्सिजन नपाएर मान्छेहरू मऱ्यो सरकारले केही पनि गरेन खालि चाहिँ नि बेसार पानी खाऊ अम्माको पात खाऊ भनेर चाहिँ निर्देशन दियो त्यसले गर्दा धेरै जनताहरूले दुःख पाए धेरै मान्छेहरू मर्यो र त्यसका लागि जनताहरूको लागि केही पनि उसले चाहिँ गरेन वास्तवमा है हामीले भोगेकै कुरा हो त्यति गर्दा गर्दै पनि चाहिँ नेपाली काङ्ग्रेसको नेताहरूले त्यो कुरालाई अहिले पनि चाहिँ एकदम सीमित रूपमा एउटा चाहिँ सभ्य तरिकाले भाषण गर्दा मात्र बोल्याएको छ त्यसरी गाली गलोचमा हामी उत्रेकै छैनौँ उत्रिँदै उत्रिँदैनौँ किनभने हाम्रो त्यो उनी होइन उहाँहरूको विरोध गर्न चाहँदैन नेपाली काङ्ग्रेसले होइन सभ्य तरिकाले के हो आफ्नो जिम्मेवार उत्तरदायित्व त्यो बोध गर्छ जस्तो कि अब घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्दै भनिरहनु भएको छ नि तपाईँले यतिले चुनाव जित्छ त नेपाली काङ्ग्रेस होइन हाम्रो एजेन्डा भनेको तपाईँको आउँदैछ घोषणा पत्र तयार गर्ने हाम्रो समिति बनेको छ हाम्रो चाहिँ नि काङ्ग्रेस पार्टीको महामन्त्री गगन थापाको नेतृत्वमा घोषणा समिति केन्द्रीय समिति बनेको छ र त्यो घोषणा समितिमा पनि केन्द्रले मात्र लादेर घोषणा पत्र तयार गर्दैन अहिले कस्तो छ भन्दाखेरि क्षेत्र केन्द्र जिल्ला क्षेत्र नगर वडा हुँदै टोल समितिसम्म गएर आवश्यकता के हो के के कुराको चाहिँ त्यो आवश्यकता छ जनतासँग बुझेर हामीले घोषणा पत्र तयार गर्दैछौँ र अब घर घर जाने भनेको गाउँको चाहिँ हाम्रो उद्देश्य के हो भन्दा जनता के चाहन्छ जनताको चाहिँ आवश्यकता के छ अवस्था के छ अवस्था के छ हो त्यसलाई बुझेर त्यो कुरा नै हामीले घोषणा पत्रमा राख्ने हो जनताको समस्या नै हाम्रो घोषणा पत्र हो आजको जनताको समस्या तपाईँले पनि आफ्नो जिम्मेवारी लिइरहनु भएको छ होइन अब अहिले यस्तो छ हाम्रो के छ भन्नुहुन्छ भने केन्द्रले पहिला चाहिँ केन्द्रमा चाहिँ हाम्रो एउटा संसदीय समिति बन्थ्यो त्यो संसदीय समितिले देशभरि चाहि टिकट वितरण गर्थ्यो अहिले चाहिँ अहिले चाहिँ केन्द्रले के महसुस गर्यो भन्दाखेरि त्यति मात्र गर्दाखेरि हाम्रो चाहिँ नि जनताको भावना बुझ्न नसक्ने जनताकोले जनता चाहिँ कसलाई लिडर बनाउन खोजेको छ त्यो कुरा चाहिँ नि केन्द्रलाई पर्याप्त मात्रामा थाहा नहुने भएको कारणले गर्दाखेरि चारवटा संसदीय समिति बनाइदिएको छ एउटा केन्द्रीय संसदीय समिति अर्को चाहिँ प्रादेशिक संसदीय समिति अर्को चाहिँ जिल्ला संसदीय समिति अर्को चाहिँ प्रतिनिधि सभा क्षेत्रीय संसदीय समिति भन्ने बनाइदिएको छ यिनीहरूको काम चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो तपाईँ पनि अब क्षेत्रमा पाँचको क्षेत्रीय सभापति हुनुहुन्छ होइन तपाईँ पनि आफ्नो यो भूमिकामा रहनुहुन्छ टिकट वितरण म पनि छु यो चाहिँ यस्तो छ म यहाँलाई भन्छु केन्द्रीय केन्द्रीय संसदीय समितिले सङ्घको सङ्घको चाहिने संसदको टिकट बाँड्छ प्रदेशको संसदको टिकट बाँड्छ त्यस्तै महानगरको मेयर उपमेयरको टिकट बाँड्छ त्यस्तै बागमती प्रदेशको चाहिँ अथवा हाम्रो सातवटा प्रदेश छ त्यो पर सातवटा प्रदेशमा पनि चाहिँ संसदीय समिति छ त्यसले चाहिँ तपाईँको के गर्छ भन्नुहुन्छ भन्दाखेरि अहिलेको नगरपालिकाहरूको मेयर उपमेयरको टिकट बाँड्छ त्यस्तै जिल्ला चाहिने संसदीय समिति छ जिल्ला संसदीय समितिले चाहिने तपाईँको गाउँपालिका स्तरीय गाउँपालिकाको चाहिँ नि अध्यक्ष उपाध्यक्षको उसले चाहिँ त्यहाँबाट त्यहाँबाट चाहिँ उसले भए बहुमत नभए सर्वसम्मत नभए बहुमतले चाहिँ निर्णय गर्ने अधिकार दिएको छ गाउँपालिकाको मेयर उपमेयरको उसले चाहिँ नि टिकट दिने डिमान्ड गर्छ त्यस्तै त्यस्तै भन्दैछ त्यस्तै त्यस्तै क्षेत्रीय समितिले पनि वडा जस्तै गाउँ गाउँपालिका नगरपालिकाका वडा अध्यक्ष समेतको चाहिँ त्यो वडा अध्यक्ष सहित एउटा एउटा वडामा चाहिँ एउटा वडा अध्यक्ष चारजना सदस्य गरेर पाँचजनाको टिकट वितरण गर्छ त्यो चाहिँ त्यस्तै अरू निकायहरूको जस्तै भएदेखि सर्वसम्मत नभए बहुमतले चाहिँ ती निर्णय गरेर ती टिकट दिने अधिकारहरूलाई दिएको छ अब जस्तै म भनौँ न म पाँच नम्बर क्षेत्रको क्षेत्रीय सभापति मेरो क्षेत्रमा वडा छ त्यो वडाका वडा कार्य समितिबाट चाहिँ नि सिफारिस भएका आएका नामहरूलाई हेरेर हामी छलफल गरेर त्यो चाहिँ संसदीय समितिले वडा अध्यक्ष लगायत वडा सदस्यहरूको टिकट त्यहीँबाट टुङ्गने हो त्यहाँभन्दा माथि जाँदैन ठिक छ विगतमा टिकट वितरणमा धेरै समस्या पनि आएको थियो होइन नेतृत्व हामीले पाएनौँ टिकट पाएनौँ भनेर नेताहरूले गुनासो पनि गर्नुभएको थियो अब त्यो समस्या छैन पारदर्शी ढङ्गले जो नेतृत्व आउन चाहन्छ चा, जसको राम्रो छ जसले काम गर्न सक्छ जनताले जसलाई नेतृत्व खोजेका छन् त्यो व्यक्तिले टिकट पाउँछ पारदर्शी ढङ्गले त्यहाँ कुनै चाहिँ अब शक्ति लगाउनु पर्ने होइन जसको नजिक छ उसले पाउने त्यो विभेद त्यस्तो हुँदैन यहाँ हजुर हजुर यो आग्रह तपाईँको चाहिँ जुन चाहिँ हाम्रो पहिलाको थियो नि जुन चाहिँ हामीले एउटा आग्रहको आशीर्वाद आशीर्वादको त्यो अहिले हुँदैन किन भन्नु त्यसैको लागि चाहिँ यो चारवटा संसदीय समिति गठन गरिदिएको त्यसैको लागि हो ग्रास रुटमा कार्यकर्ताको भनाइ के छ को मान्छे त्यहाँ लागिरहेछ जनताले कसलाई प्रभावमा पर्दैन नि यो पर किनभने एक त्यसमा एकजना व्यक्ति छैन त्यो संयन्त्रभित्र चाहिँ तपाईँको के भनिदिएको छ भन्दाखेरि हाम्रो क्षेत्रकै कुरा गर्ने हो भने क्षेत्रीय कार्य समितिका पदाधिकारीहरू पदेन सदस्य हुनेछन् भनेर छ त्यसमा चाहिँ हामी चाहिँ आठजना छौँ पदाधिकारी अनि त्यसै पाँचजना चाहिँ नि हाम्रो चाहिँ यो सभापति प्रणाली हो काङ्ग्रेसको प्रणाली भनेको त्यसमा चाहिँ विधानमा के लेखिदिएको छ भने सभापति भइसकेपछि उसलाई बहुमतको लागि पनि पाँचजना चाहिँ बिस पर्सेन्ट छ बिस पर्सेन्ट चाहिँ नि मनोनित गर्न पाउने त्यस्तै यो संसदीय समितिमा पनि पाँचजना चाहिँ नि सभापतिले मनोनित गर्न पाउँछ त्यो चाहिँ के भन्दा सभापतिले बहुमतमा हुन्छ जस्तै अल्पमतमा पर्यो भने त त्यहाँ काम हुन सक्दैन नि टिकट वितरण पनि गर्न सक्दैन त्यसको लागि बहुमत प्राप्त गरोस् भनेर त्यहाँ चाहिँ हाम्रो तेह्रजनाको चाहिँ नि समिति हुन्छ अनि त्यसमा चाहिँ जस्तै हाम्रोमा चाहिँ जस्तै प्रतिनिधि सभामा लडेको सांसद त्यसको पदे नै सदस्य हुन्छ भनिदिएको छ त्यसले गर्दा चौधजना चाहिँ त्यो संसदीय बोर्डको हामी पदाधिकारी हुन्छौँ अनि त्यही न त्यही ते भित्रबाट भए सर्वसम्मत नभए बहुमतले टिकट दिने हो त्यहाँ त चौधजना त्यो क्षेत्रमा बसेका त्यो क्षेत्रका हरेक साथीहरूसँग काम गरेको ठिक छ तपाईँहरूले एउटा तयारी होमवर्क गरिरहनु भएको छ चुनावलाई चाहिँ एउटा मध्यनजर गरेर होइन कसरी हुन्छ सबै अनि भव्य तरिकाले सफल पारौँ नेतृत्वलाई चाहिँ अझ बढी मजबुत पारौँ भनेर जस्तो गाउँघरमा तपाईँहरू पसिरहँदाखेरि जनताको समस्या चाहिँ के देख्नुभयो अब त्यो जुन घोषणापत्र कहिले सार्वजनिक गर्छ नेपाली काङ्ग्रेसले अब हामी यो घोषणापत्र अब हाम्रो तल्लो स्तरको जनताको चाहना आ, के छ उहाँहरूको चाहिँ इच्छा के छ आकाङ्क्षा छ त्यहाँको समस्या के हो भनेर हामीले त्यसको पहिचान गरिसकेका छौँ हाम्रो फागुन फागुन उनातिस गतेदेखि फागुन उनातिस गतेदेखि यो चाहिँ चैतको उनातिस गतेसम्म काङ्ग्रेसको चाहिँ घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानमा हामी लागिरहँदा घर घरमा गइरहँदा जनताको अहिले चाहिँ टर्का समस्या भनेको चाहिँ कस्तो छ भन्दाखेरि एउटा प्रमुख समस्या करको समस्या छ चा। यहाँ चाहिँ स्थानीय स्तरमा चाहिँ स्थानीय सरकारले अहिले चाहिँ आफ्नो हिसाबले कुनै त्यो उनी नगरिकन मूल्याङ्कनै नगरिकन मनपरी तरिकाले चाहिँ रासो उठाइराखेको छ किन भन्दा त्यो उनीहरूले आफैले गरिरहेको छ त्यो हरेक ठाउँमा तपाईँलाई म एउटा उदाहरण दिउँ बुढाइनकण्डको वडा नम्बर एकमा चाहिँ नि एउटा हिसाबले कर उठाइरहेको छ भने बुढायनकण्डको चाहिँ तिन नम्बरमा अर्कै हिसाबले उठाइरहेछ पाँच नम्बरमा अर्कै एउटै चाहिँ नि जुन पद्धतिबाट एउटा करको सिस्टम बसाल्नुपर्ने त्यो छैन जस्तै भन्नु वि कानुन विपरीतै पनि नभनौँ कानुनभित्र त भित्रै रहेको छ तर त्यसको यति नै भन्ने छैन कि जस्तै तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु नक्सा पासकै एउटा वडामा चाहिँ नि वर्ग फिटको चाहिँ एउटा हिसाबले छ भने अर्को वडामा अर्को छ चा। त्यस्तै चाहिँ त्यो मालपोतको पनि त्यस्तै छ जस्तै यो चार किल्लाको सिफारिस पनि त्यस्तै छ यो त जनताको रेगुलर सधैँभरि पर्ने समस्या हो घरबाटको समस्या पनि त्यही छ त्यसले गर्दाखेरि नक्सा पासको नै त्यही छ अब काठमाडौँमा चाहिँ पहिला चाहिँ नि धेरै चाहिँ गाउँपालिकाहरू थियो अहिले चाहिँ नगरपालिका भएको छ यो काठमाडौँ सहरभन्दा चाहिँ छेउछाउको गाउँहरूमा अब यहाँ चाहिँ अहिले चाहिँ त्यो नगरपालिका भइरहँदाखेरि अब त्यहाँ चाहिँ बिस वर्ष तिस वर्ष अगाडिदेखि पचास वर्ष अगाडिदेखि बनेका घरहरू छन् तिनको कति नक्सा पास भएको छैन कति भइरहेको छ अब त्यो समस्या पनि प्रमुख समस्या त्यो छ अहिलेको अब त्यसपछि खानेपानीको समस्या त्यो छँदैछ फोहोर मैलाको समस्या त्यो काठमाडौँ बाटोको समस्या त्यस्तै छ बाटोघाटोको होइन अहिलेको प्रमुख समस्या समस्या त्यस्तै छ त हामीले पहिचान गरिसकेका त्यसमा भने अहिले अहिले आर्थिक समस्या छ हजुर अब यो समस्यालाई तपाईँको पार्टीले एजेन्डा बनाउँछ घोषणा पत्रमा लेख्छ र काम पनि गर्छ त्यसो भए काम गरेर देखाउँछ होइन विगतमा नेपाली काङ्ग्रेसले यस्ता सपना त देखायो तर काम नगरेको भन्ने नेपाली काङ्ग्रेसले सपना देखाएकै छैन गरेको छ किन भन्नुहोस् न यो हेर्नुहोस् यो, यो सञ्चार क्षेत्रदेखि लिएर अहिले जति बाटाघाटा बने जति देशमा चाहिने विकास निर्माणको काम भएको छ त्यो नेपाली काङ्ग्रेसको पालामा भन्दा अरू कसको पालामा भएको छ त्यो त देखिरहेको छ त्यो बुझिरहेको छ भनेपछि नेपाली ने ने काङ्ग्रेसको उल्लेखनीय भूमिका मार्फत यी कुराहरू सम्भव भएको विकास हजुर हजुर अरूले त केही गरेकै छैन खालि सपना मात्र बाँडेको छ हेर्नुहोस् न रेल ल्याउने सपना बाँडियो पानी जहाज ल्याउने सपना बाँडियो घर घरमा ग्यासको चुलो बाँड्ने ग्यासको पाइप लाइन बाँड्ने त्यो केही भएको छ भएको छैन नि त्यो देखिरहेछ नि समस्या त यही हो नि वास्तवमा हाम्रो यहाँको चाहिँ नि स्थानीय स्तरको समस्या भनेको त्यही हो नि हामीले जे चाहिँ मुद्दा उठाइरहेछौँ त्यही हो नि नेपाली काङ्ग्रेसलाई किन जिताउने नेपाली काङ्ग्रेसलाई जिताउने भनेकै तपाईँको मैले अघि नै भने अहिलेको परिस्थितिमा लोकतान्त्रिक संविधान जोगाउने एउटा कुरा अर्को कुरा देशको राष्ट्रियता जोगाउने तपाईँको राष्ट्रियताको नाममा त्यत्रा ठुला ठुला मुद्दा उठाइन्छ अरूको सरकार हुँदाखेरि त्यो कहाँ कार्यान्वयन भएको छ कहीँ कार्यान्वयन भएको छ जस्तै जस्तै तपाईँको चाहिने काला पानीको मुद्दा भन्नुहोस् होइन जस्तै अस्ति हाम्रो शेरबहादुर देवज्यू प्रधानमन्त्री उहाँ गएर यो विषयमा कुरा उठाउनु भयो खालि काङ्ग्रेसको सरकार yes. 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 हुँदा सम्बन्धित ठाउँमा गएर जहाँ गएर त्यो समस्या समाधान हुन्छ त्यो ठाउँमा गएर त्यो मुद्दा उठाउँछ कम्युनिस्टको सरकार हुँदाखेरि खालि जनतालाई भ्रम पार्नलाई प्रोपोगण्डा मात्र गर्छ उसले चाहिँ जुन ठाउँमा गएर जुन कुराको मुद्दा उठाउने समाधान गर्ने त्यो ठाउँमा त्यो कुरा लाँदै लाँदैन त्यो पुरै गर्दैन नेपाली काङ्ग्रेसको चरित्र दुवै छैन जे छ त्यो रियल रूपमा प्रस्तुत हुन्छ गल्ती छ भने छ कमजोरी छ भने छ आफू जे हो त्यो कुरामा चाहिँ ऊ परिपक्व छ हेर्नुहोस् एमसिसीकै विषयमा हेर्नुहोस् न एमसिसी एमसिसी सुरुदेखि अन्तिमसम्म संसदमा प्रस्तुत गर्ने गर्नेसम्म चाहिँ कम्युनिस्ट सरकार हो नि तर तर काङ्ग्रेसले के गर्यो सरकारमा नहुँदाखेरि पनि उसले चाहिँ त्यो पास हुनुपर्छ भनेर समर्थन गर्यो सरकारमा हुँदा पनि त्यो उसले चाहिँ त्यो हुनुपर्छ भन्यो अब यहाँ चाहिँ कम्युनिस्टहरूले के गरे आफू हुँदाखेरि हुनुपर्छ भने आफू नहुँदाखेरि आफू चाहिँ बाहिर सरकारबाट बाहिर जान साथ यो राष्ट्रघात हो यो राष्ट्रघात हो आफैले सिग्नेचर गरेका छ हेर्नुहोस् अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशको कत्रो बदनामी हो होइन यदि त्यो ठिक थिएन भने किन सिग्नेचर गरेको अब भीमरावलकै कुरा गर्नुहुन्छ भने उहाँले चाहिँ दस पोइन्ट सान्च मिलियन चाहिँ डलर लिनुभएको छ सिग्नेचर गरेर त्यतिखेर किन लिनुभएको अनि अहिले चाहिँ संसदमा आएर यो चाहिँ राष्ट्रघात <laughs> हो पूर्जा देखाइरहनु भएको छ रातो पूर्जा देखाएर त्यो पुर्जा कसको एनसिसीको राममा थियो त्यो पुर्जा छ बुझ्नु भएको छैन नि एनसिए भन्नेको नाममा थियो नि त्यो पूजा होइन अब यस्तो यस्तो के पुरा कम्युनिस्टको कामै काम, काम गर्ने होइन प्रोपोगण्डा गर्ने नचाहिने कुरा गर्ने जनतालाई हो जस्तो बनाउने जे हो वास्तविकता सही कुरा बोल्ने पार्टी भनेको नेपाली नेपाली सही कुरा हैन गर आफूले गरे कुरा मैले यो गरे भनेर भन्दैन भनिरहेको छैन जनताबाट पुऱ्याउनै सकेछ नि त्यो कुरा हो तपाईँले चुक्नु भएको छ जनताले त सम्म नेपाली काङ्ग्रेस के काम गर्यो भनेर जनता त पुगेको सुन्नुहोस् न जनताले के काम गरेर गरे भनेर सोधेकै छैन यो खाली कम्युनिस्टहरूले खाली प्रोपोगण्ड मात्र गरे जनतालाई त थाहा था छ नेपाली काङ्ग्रेसले के गराएको छ भन्ने कुरा उहाँहरूले आँखाले देख्नु भएको छ बाटो देख्नु भएको छ घाटो देख्नु भएको छ यो सञ्चारको प्रविधि देख्नु भएको छ तपाईँको अहिलेको नि अब यो चाहिँ नि व्यवस्तै चाहिँ परिवर्तन गर्नेदेखि लिएर तपाईँको अहिलेसम्म यहाँसम्म देश चाहिँ नि मात्रो चाहिँ नि परिवर्तन कसले रूपान्तर कसले गरेछ काङ्ग्रेसले गरेछ काङ्ग्रेसका नेतृत्वमा रूपान्तरणहरू भइरहेछ त्यसो भए हजुर अब आगामी दिनमा पनि काङ्ग्रेस अलिक निष्क्रिय भएको जस्तो देख्यो कि त्यो जुन भूमिका यहाँले भन्नुभएको छ नि जे गर्छ काङ्ग्रेसले गरेको छ परिवर्तनको कुरा रूपान्तरणको कुरा विकासको कुरा समृद्धिको कुरामा जनताको काम कर्तव्यको का कुरामा नेपाली काङ्ग्रेसले काम गरेको छ भनिरहँदाखेरि जुन यहाँका बिपीको कुराहरू गरौँ न पार्टीको सिद्ध सिद्धान्त विचार होला होइन नीति नियम होला तर अलि बिथुलिएको जस्तो त्यो एकता कुरा गरौँ न पार्टीभित्र गुट उपगुटिकैन चुनावमा विशेष गरेर दुई हजार चौहत्तर सालको चुनावलाई फर्केर हेर्ने भने घात अन्तर्घात भयो भनेर यही टेबुलमा तपाईँकै नेताहरूले गुनासो पोख्नु भयो त्यो हुँदैन यस्तो यस्तो छ के भन्छु भने मैले तपाईँलाई आजभन्दा अधिवेशन यो अधिवेशनको विषयमा नि यहीँ बसेर यही ठाउँबाट मैले भनेको थिएँ तपाईँको यो चाहिँ लोकतान्त्रिक पद्धतिमा लोकतान्त्रिक पद्धति मानेर चल्ने पार्टी नेपाली काङ्ग्रेस त्योभित्र चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् न अधिवेशनमै कस्तो भयो नेपाली काङ्ग्रेसमा एउटा पदमा चाहिँ दसजना मान्छेहरू आकाङ्क्षी हुनुभयो उठ्नुभयो त्यहाँ चाहिँ नि कुरा भयो छलफल भयो वाद विवाद भयो अनि त्यसपछि जब चाहिँ अधिवेशन भयो जब चाहिँ साथीहरूले एउटा नेतृत्व चयन गर्नुभयो त्यसपछि त्यो कुरालाई चाहिँ हामीले यहाँ चाहिने नचाहिने अफवाह फैला छैन नि कम्युनिस्टहरूको हेर्नुहोस् के भयो एक एउटा चाहिँ नि म एक ठाउँमा बसेर नेताले कम्युनिस्टको नेताले आह्वान गर्नुभयो त्यहीँबाट चाहिँ सबै मान्छे चुनिदिनु भयो उहाँले काङ्ग्रेसमा त्यो काङ्ग्रेसको पार्टी अस्वस्थ संस्कार बिनाको त्यो जुन राजनीति भन्छ नि फोहोर राजनीति छैन संस्कार भएकै राजनीति छ त्यसो भए विगतमा जुन एउटा सिस्टम हुन्थ्यो सिद्धान्त सिस्टम प्रक्रियागत रूपमा छ त्यसो त्यस्तो होइन व्यक्तिले भन्ने कुरा व्यक्तिले मैले मैले मेरो व्यक्तिगत धारणा अथवा मैले चाहिँ नि आक्रोशमा आएर आक्रोश पोख्ने मैले यहाँ भन्ने कुरा त्यो पाटो अर्कै हो त्यसको त्यो पाटो बेग्लै हो तर कुरा के हो भन्नुहुन्छ भने जस्तै म के भन्छु भने नि मान्छेले भनिरहदा चाहिँ घात भयो अन्तर्घात भयो भनिरहँदा चाहिँ तपाईँको कुरा के छ भन्दाखेरि नि म एकछिनको लागि मलाई चाहिँ नि पार्टीले एउटा ठाउँको उम्मेद्वार बनाए उम्मेद्वार बनाएर टिकट दिइसकेपछि मैले आफूले गर्नुपर्ने काम कर्तव्य गर्नुपर्ने कि नपर्ने पर्छ नि मैले मेरो साथीहरूलाई मसँग हिँड्नु भन्नु पर्ला अथवा मेरो आकाङ्क्षीहरूलाई चाहिँ ल मसँग भोट माग्न हिँड्नु भन्नु पर्ला मेरो पनि अब म त्यो गर्दै गर्दिनँ क्या मैले देखेको यो नगर्ने न जसले चाहिँ घात भयो अन्तर्घात भयो भन्छ नि त्यो मान्छेले आफ्नो काम कर्तव्य पुरा गर्नु पर्यो अनि त्यसपछि साथीले घात गरेको अन्तर्गात त्यसको निगरानी पनि राख्नु पर्यो नि साँच्ची नै घात गरेको अन्तर्घात गरेको हो त्यतिखेर उसलाई इमिडिएट एक्सन लिनु पर्यो किन लिँदैन किन गरिँदैन यहाँ के छ म भन्दैछु तपाईँको कुरा के छ होइन फेरि अर्को यो हारे हारेपछि हारेको मान्छेलाई अर्कोचोटि टिकट दिने प्रावधान हुँदैन नि वास्तवमा अनि फेरि उसलाई अर्कोचोटि चाहिन्छ आकाङ्क्षी चाहिन्छ अनि त्यसको लागि के गर्ने भनेपछि तपाईँलाई दोष थुपारिदिने आफ्नो साथीलाई दोष लगाइदिने मलाई घात गर्यो अन्तर्घात गर्यो यदि गरेको हो कि त्यसको निगरानी पनि गर्नुपर्छ यदि गरेको हो भने त्यसलाई अन द स्पोट कारवाही पनि हुनु पऱ्यो नि किन गरिँदैन अनि चुप आएर बस्यो अनि एन मौकामा अब जस्तै टिकट बाँड्ने बेला नि त्यसले मलाई घात गरे भनेर हुँदैन नि पार्टीभित्र यस्तो समस्या छ भनेर बार्गेनिङ त्यस्तो बार्गेनिङ पाटो हो त यो यो बार्गेनिङ मैले देखेको बार्गेनिङ एउटा बार्गेनिङ पाटो हो अर्को चाहिँ कस्तो हुन्छ भने नि मैले देखेको चाहिँ यो घात अन्तर्घातको कुरा चाहिँ यो भन्ने कुरा हो क्या वास्तवमा तपाईँ चाहिँ जिन्दगीभरि काङ्ग्रेस पार्टीमा लागिरह हुनुहुन्छ होला नि एकै ठाउँमा चाहिँ एउटै पदमा दुईजना प्रतिस्पर्धाखेरि टिकट नपाउने मान्छेको अलिकति मन साङ्ग्रो बनाउला खुम्चेला तर तपाईँको जिन्दगी नै चालिस वर्ष पचास वर्ष तिस वर्ष पार्टीमा लाएर काम गरेर मान्छेले त रुखमा भोटाल्छ नि तपाईँको अनुहारमा भोटाल्ने रुखमा भोटाल्छ रुखमा रुख भोटाल्नुपर्छ हाल्छ क्या त्यसले अन्तर्घात गर्दै जम्मा जम्मी कुरै हो भनेपछि विगतमा काङ्ग्रेसलाई भनौँ न विगतका चुनावमा काङ्ग्रेसप्रति अलिक शङ्खा गर्थ्यो जनताले अहिले भने त्यो शङ्खा सबै हटिसक्यो त्यो घेरासक्यो काङ्ग्रेसले अब काङ्ग्रेस चाहिँ चाहिने रहेछ हामीलाई अब काङ्ग्रेसको नेतृत्व भएपछि सबै कुरा सम्भव रहेछ भन्ने कुरा जनताले त्यो सूचना त्यो विकास त्यो कुराहरू बुझेका छन् त्यसो भए हजुर किन भन्दाखेरि देखिसक्यो कि जनताले परिवर्तन चाहन्छ अब जस्तै एउटा पार्टीलाई चाहिँ हाम्रो काङ्ग्रेसमै हेरौँ न एकचोटि बहुमत दियो त्यसपछि चाहिँ फेरि त्यसले चाहिँ ते जनताको इच्छाअनुसार कार्य गर्न सकेन कति काम गऱ्यो कति काम गर्न सकेन फेरि अर्कोले गर्छ कि भने अर्कोले दियो फेरि त्यसले झनै गर्न सकेन फेरि त्यहाँ फर्केर यतै आयो होइन अब अहिले पनि त्यस्तै भयो नि चौहत्तरको चुनावमा तपाईँको स्थानीयदेखि सबै चाहिँ कम्युनिस्ट सरकारलाई ल्यायो नि त कम्युनिस्ट सरकारले चाहिने नचाहिने आश्वासन बाँडाएको थियो नि हामी देख्न सकिन्छ जसको जोत उसको पोत घर जसको पोत्नेको भने जसको तपाईँ होइन ज घरमा जो बसिया छ त्यसैको भनेको थिएँ नि त्यस्तै अहिले पनि विभिन्न नाराहरू थियो नि खै त्यो कुरा भएको खै तपाईँको छयालिस सालदेखि अहिले चाहिँ नि अठहत्तर सालसम्म आइपुग्दाखेरि अरू पार्टीहरूले के गरे खालि नारा र भन्दा केही पनि गरेका छैनन् त्यो कुरा जनताले प्रत्यक्ष देखाएको छ अनुभव गरेका छन् महसुस गरेका छन् त्यसको विकल्प के त भन्दाखेरि काङ्ग्रेस काङ्ग्रेसले गरेका छ नि होला जनताले चाहेको जस्तो जनताले देखेको सपना एकैचोटि कुरा गर्न सकेन होला तर गरेको छ कि त्यो जनताले देखेको छ अनुभव भएको छ प्रत्यक्ष छ त्यो कुरा त्यो कुरालाई कसै लुकाएर पनि लुक्दैन ढाँटेर ढाँक्दैन खालि एउटा कुरा के हो भने जनताले अहिले के पनि बुझिसक्यो भन्दाखेरि काङ्ग्रेस चाहिँ नि चाहियो भए तपाईँहरूलाई होइन यस्तो छ गठबन्धनको कुरा के छ भन्दाखेरि नि मैले अघि नै भने दुई तिहाई जनताले चाहिँ पाँच वर्ष शासन गर भनेर दिएको हो नि उनलाई उसले त्यो त्यसलाई जनताको मत अदर गर्न सकेन ऊ आफै चाहिँ नि शक्तिको कुरा लिएर शक्तिको दम्भ देखाएर उहाँहरूभित्रकै कुरा हो नि त्यो विपक्षी दलको कुरा होइन नि त्यसलाई मिलाउन नसकेर आन्तरिक व्यवस्थापन गर्न नसकेर आन्तरिक द्वन्द्वका कारणले उहाँहरूले चाहिँ नि पार्टी छोड्नु भयो पार्टी टुक्राउनु भयो अनि हाम्रो काङ्ग्रेसलाई त हामी सरकारमा जान्छौँ हामीलाई सरकार देऊ भने होइन नि ल तिमी गर तिमी गर भनेर उपहार आयो अनि त्यो उपहारमा त पाँच दलीय गठबन्धन छ नि त अब अब पनि फेरि दुईवटा कुरा छ के एउटा कुरा चाहिँ नि चालिस पर्सेन्ट चाहिँ यो समानुपातिक कुराले छ एउटा कुरा बहुमतको लागि एउटा कुरा अनि अर्को कुरा चाहिँ के छ भन्दा गठबन्धनमा सरकार मिलेर बाइस तेइसवटा सिट भएकोले प्रधानमन्त्री चलाएर देशमा शासन गरिरहनु भएको छ भनेपछि फेरि तिनीहरूसँगै गठबन्धन गरेर इलेक्सनमा पनि त जानु पर्यो नि त त्यो त त्यो त गठबन्धन नगरिकन काङ्ग्रेस कतिचोटि चुनावमा लड्यो कतिचोटि बहुमत आयो त्यो त देखिया छ त सबैले देख्नु भएको छ मिडियाले पनि देखिया छ जनताहरूले पनि देख्नु भएको छ खालि अहिलेको कुरा के भन्दा अहिलेको गठबन्धन पनि जबरजस्ती गठबन्धन होइन हाम्रो काङ्ग्रेसको केन्द्रीय नेतृत्वले भनिदिएको छ स्थानीय स्तरको आवश्यकता अनुसार गठबन्धन है भनिदिए त्यो भनेको के आवश्यक छ भने गठबन्धन गर छैन भने नगर स्वतन्त्र छ त्यो जबरजस्ती लादेको लागू छैन होइन अब त्यहाँ चाहिँ नि गठबन्धनको बिचमा छलफल होला एउटा संयन्त्र बन्ला त्यसमा पनि चाहिँ नि लेनदेनको कुरा होला त्यो अर्को स्थानीय स्तरको आवश्यकता अनुसार भने मतलब आवश्यकता छ गर्नुहोस् आवश्यकता छैन नगर्नुहोस् गठबन्धनले जित्नु पर्यो गठबन्धन चितवनमा चाहिँ माओवादीले नछोड्ने काङ्ग्रेसले नदिने भनेर एउटा लडाईँ जस्तो पनि देखिया समाचार त्यो त्यो समाचार आइरहेको छ होइन म चाहिँ के भन्छु भने स्थानीय आवश्यकता भने के हो हाम्रो काङ्ग्रेसलाई त्यहाँ चाहिँ नि मेयर छोड्ने नछोड्ने आवश्यकता छ कि छैन आवश्यकता छ भने उसले छोड्न सक्छ अथवा मेयर एउटा छोडेर अरू सबै पद लिने हो कि यदि यो कुरा मिलेन भने त फेरि गठबन्धन गठबन्धन किन टुट्छ गठबन्धनमा भन्दैकै छ त गठबन्धन टुट्ने कुरै छैन लड्छ किन स्थानीय आवश्यकता अनुसार भनेर छ होइन आवश्यकता छ भने त्यो चाहिँ नि गठबन्धन हुन्छ आवश्यक छैन भनेर त्यहाँको साथीहरूलाई त्यहाँको स्थानीय कार्यकर्तालाई यहाँ चाहिँ हामीलाई गठबन्धन गर्न आवश्यक छैन छोड्नु भएन भने उहाँको उम्मेद्वार लड्नुहुन्छ हाम्रो उम्मेद्वार पनि लड्नुहुन्छ अब होइन मैदानमा उत्रेपछि त त्यही हुन्छ नि भने चितवनको केसमा चाहिँ कङ्ग्रेसले पनि आफूलाई दावी गरिरहेछ कि चाहिन्छ भनिरहेछ होइन त्यो त यस्तो आफू बलियो भएको ठाउँमा त दावा गरिहाल्छ नि किन नगर्ने आफू जित्ने ठाउँमा त माओवादी भन्न त पाए नि त भन्न त पायो नि त तर पहिलाकै स्थानमा चौहत्तरमै त्यो देखिया छ नि काङ्ग्रेसले समर्थन नगरायो भए जित्ने त्यहाँ अनि पहिलेको स्थितिमा छ फेरि पनि माओवादी जितोन्न त्यही हो किनभने काङ्ग्रेसको गढ हो काङ्ग्रेस बलियो छ हाम्रो साथीहरूले भनिरहनु भएको छ नि हामी गठबन्धन नगरे पनि हामी जित्छौँ भनिरहेछौँ नि उहाँहरूले भनिरहनु भएको छ अनि फेरि माओवादीलाई दिएन भने त फेरि यो गठबन्धन छोड्ला नि त फेरि त्यस्तो हुँदैन त्यस्तो हुँदैन त्यस्तो हुन्छ किन त्यसो आवश्यकता बुझ्नु पऱ्यो भने हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीले केन्द्रीय नेतृत्वले स्थानीय स्तरको आवश्यकता भने के हो होइन आवश्यकता छ भने गठबन्धन हुन्छ आवश्यकता छैन भने हुँदैन त्यहाँ जबरदस्ती जित्ने गठबन्धन गर्दैन त्यसो भए होइन गर्छ तपाईँ गर्छ गर्दै नगर्ने भन्ने कुरा अब त्यो त

मैले के देख्छु सबै तरिका देखिनु पर्यो त्यो शैली हेर्दाखेरि चुनावको हुनुको अर्थ रहेन नि त विगतमा रहेन त्यो कुरा हाम्रो कुरा थे, भएन कि ठिकै छ त्यो मैले बुझेँ गठबन्धन गर्दाखेरि यस्ता खालको किराकला फेरि नदोऱ्यौँ भन्ने हाम्रो चाहना अब कङ्ग्रेसले चितवनमा दावी गरिरहेछ उठ्ने सम्भावना प्रबल दाबी त गर्न पायो नि दाबी गर्न नि पायो उठ्न पनि पायो होइन अब माओवादीले नि दाबी गर्न पायो उठ्न पायो अब तर सहमति भने के कुरामा हुन्छ भने स्थानीय स्तरको आवश्यकता अनुसार हुन्छ अब अहिले कुरा पनि छ हामीले पहिला चाहिँ नि उनीहरूलाई चाहिँ नि मेयर दिन माओवादीलाई अब हामी लिएर उहाँहरूलाई अरूमा नै चित्त बुझाउनु पऱ्यो मेयर दिन सकिन्छ वडाध्यक्षहरू दिन सकिन्छ बहुमत वडा अध्यक्षहरू दिन सकिन्छ कतिवटा दिनुपर्ने हो त्यो दिन सकिन्छ नि त तर खालि मेरै गोरुको बाह्र टा मलाई भनेको कुरा मैले चाहे भने त कहाँ हुन्छ त्यो त हाँ प्रचण्डले मेरै गोरुको बाह्र टक्का भने कोइरालाको चितवनको मैले कुरा गर्छु उहाँको नाम धेरै पटक आएको थियो जित्ने सम्भावना कुरा पनि आएको थियो तर रेणु दाहाललाई भनौँ न त्यतिखेर उठाइयो नेपाली काङ्ग्रेसले पनि समर्थन गर्यो नि उहाँ टुक चुडिनु भएको थियो कुडिनु भयो भन्ने कुरा थियो होइन यो पटक चाहिँ त्यस्तो हुँदैन एउटा भनौ न प्रबल राम्रो व्यक्तिलाई पन्चाइँदैन पन्चाइँदैन त्यस्तो हुँदैन उहाँले पनि चाहिँ वास्तवमा भन्नु उहाँ त्यहाँको चाहिँ मेयरको दावेदार गरिरहनु भएको थियो उहाँलाई त्यतिखेर केन्द्रीय नेतृत्वले होइन उहाँलाई ब्याक गरायो तर त्यसको लागि उहाँलाई चाहिँ अहिले केन्द्रीय सदस्य बनाइदिएछ पार्टीको चुनाव उठेर होइन साथीहरूले त उहाँलाई कदर गर्नु भयो निय त हुन्छ नि त तर उहाँको उहाँले धेरै राम्रो काम गर्नु भएको थियो सरलाई नाम उहाँले काम गरेर चर्चामा थियो त्यस्तो व्यक्तित्वहरू पार्टीमा आउँदा घात गर्यो नि त नेपाली कारण त्यो गर्दैन त्यसो होइन त्यो त्यो बेला पनि घात गरे होइन त्यो बेलाको सहमति चाहिँ केन्द्रीय स्तरको सहमति थियो केन्द्रले त्यहाँ चाहिँ छोड्नुपर्छ भन्ने लाग्छ

हो कि पार्टीले तपाईँलाई अब उठ्नुपर्छ तपाईँको जतिको व्यक्ति भन्नुभएको छ होइन यस्तो यस्तो छलफल भयो अहिले छलफलकै क्रममा छ छलफलको क्रममा छ अब पहिला चाहिँ हामी चाहिँ त्यो ठाउँ हारेको ठाउँ हो हारेको ठाउँ हो अब जित्नुपर्छ भन्ने हाम्रो मान्यता हो जित्दाखेरि पनि तपाईँको पार्टी त छँदैछ होइन अब अर्को गठबन्धनकै कुरा आइरहेको त्यस सिलसिलामा चाहिँ अब नेपाली काङ्ग्रेसले चाहिँ को व्यक्तिलाई चाहिँ नि त्यहाँबाट चाहिँ उठाउँदा उभ्याउँदाखेरि होइन जित्न जित्छ जित्छ जित जित्नलाई चाहिँ उसले चाहिँ हरदम कोसिस गर्छ त्यस्तो मान्छेलाई टिकट दिने हो त्यही विषयमा छलफल भइरहेको छ होइन मलाई पनि पार्टीले योग्य सम्झेर होइन तँ उठ्दाखेरि चाहिँ तैँले चाहिँ लिड गर्न सक्छस् अथवा जिताउन सक्छस् अब बुढायनगढ नगरपालिकालाई मान्छ एउटा चाहिँ नि समन्वय भूमिका गरेर चाहिँ होइन त्यसलाई चाहिँ नि गठबन्धन पनि छ त्यहाँ त्यो चाहिँ हामीले जित्न सक्छौँ त्यहाँको नेतृत्व लिन सक्छौँ र त्यसलाई चाहिँ बुढाइनकट नगरपालिकामा अहिले चाहिँ जे जे चाहिने गतिविधि भइरहेको छ त्यसलाई चाहिँ हामी चाहिँ सुधार्न सक्छौँ भन्ने एउटा चाहिँ लाग्यो भनेदेखि त्यहाँभित्र म जस्तो धेरैजना साथीहरू हुनुहुन्छ महाधिवेशनका साथीहरू हुनुहुन्छ जिल्ला उपसभापतिदेखि लिएर दावेदारहरू हुनुहुन्छ अब त्यसमध्येमा पार्टीले कल्ला गर्न सक्ने व्यक्ति हाम्रो भन्दा पनि असल व्यक्ति भनौँ न त्यसमा पनि जनताको काम गर्ने व्यक्ति चाहिँ को हो भन्ने कुरा अहिले छलफलमा चलिरहेछ त्यसो भए यदि तपाईँको चाहना चाहिँ हो कि म मेयरमा उठ्ने उठायो भने म पनि योग्य छु यस्तो यस्तो के चाहना सबैको हुन्छ क्या तपाईँको हो कोही मान्छे केही गर्छ भने त्यसको चाहना त हुन्छ नि चाहनै नभएको मान्छे इच्छै नभएको मान्छे त कोही पनि हुँदैन मेरो पनि चाहना छ यदि जबरजस्ती चाहना होइन पार्टीले यो यज्ञ छ यसलाई टिकट दिनुपर्छ भनेर टिकट दियो भने मलाई यस्तो लाग्छ मलाई एकदम आत्मविश्वास चाहिँ के छ भने म त्यहाँको टिकट पाएँ भने म चुनाव जितेर देखाउँछु भन्ने छ मेरो चाहिँ जनता पक्षमा छन् त्यसो भए तपाईँलाई मेर भएको देख्न त्यो तपाईँको पार्टीले बुझाएको छ त यो व्यक्तिले हामीलाई उठायो भने विगतमा हारेको थियो नेपाली काङ्ग्रेसले अब जित्छ भन्ने बुझेको भएर त मलाई चाहिँ त्यहाँ लागिरह काम गरिरह त्यहाँ तँ पनि सहभागी हो भनेर मलाई त ए पार्टीले भनि भनिरहेको छ नि त अँ तपाईँको तयारी चाहिँ के छ त अब मेयरको जिम्मेवारी आउने सम्भावना देख्नु भएको छ तपाईँले होइन पार्टीले पनि त्यहाँ काम गर भनिरहेको अवस्थामा चाहिँ तपाईँको तयारी चाहिँ के छ अब हाम्रो तयारी चाहिँ मेयरको लागि त के के कुराहरू चाहिन्छ होला नि त हाम्रो चाहिँ म क्षेत्रीय सभापति भएको हिसाबले अहिले चाहिँ अब यो संयन्त्रको कुरा छ अब यो गठबन्धनकै विषयमा नि संयन्त्र एउटा तयार गर्नुपर्ने छ एउटा कुरा पहिलो कुरा अब त्योभन्दा नै अगाडिको कुरा हामी चाहिँ नि क्षेत्रैभरि चाहिँ हामीले चाहिँ केन्द्रले तोकेको घर घर जाउँ काङ्ग्रेसले जिताउँ अभियानमा लाग्यौँ त्यहाँ चाहिँ हरेक दिन छलफल भयो हरेक दिन मिटिङ भयो जनता बेठाग्यौँ जनताको चाहना के छ जनताको इच्छा के छ आकाङ्क्षा के छ होइन उनीहरूको प्रमुख समस्या के छ त्यो हामीले सम्पूर्ण हामीले समष्टिगत रूपमा हामीले क्षेत्रैभरि नगरपालिका भोलि नै भने तपाईँलाई करदेखि लिएर त्यहाँ खाने पानीदेखि लिएर ढल निकासदेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्य समस्या बल्झिरहेको छ त मैले भने समस्या समाधान मैले अघि नै भने त यो सबै समस्त मैले एकै रूपमा के भने कम्युनिस्ट सरकारले चाहे स्थानीय सरकार होस् चाहे राष्ट्रिय सरकार होस् उसले चाहिँ खालि एउटा चाहिँ नि नचाहिँदो कुरा गर्ने नहुने कुरा गर्ने काम केही पनि नगर्ने उसको काम संसारबाट कम्युनिस्ट विलय भएको त्यही कारणले होइन हामी देखिरहेछौँ त कहीँ छ खालि नेपालमा मात्र छ नेपालमा पनि किन छ भन्दाखेरि विभिन्न रूप गरेर कम्युनिस्ट आउने एउटाले गर्न सक्दैन अनि त्यसको नाममा अर्को कम्युनिस्ट आउने अनि त्यसले त गर्छ कि भन् चाहिने नचाहिने कुरा भन्या भने गर्ने अनि जनताले चाहिँ हो कि गर्छ कि होइन जनता परिवर्तन चाहन्छ त्यसै सिलसिलामा उसलाई मत दिन्छ ऊ गइसकेपछि खालि उल्टाबाहेक सिधा काम केही पनि गर्थ्यो क्षेत्रीय सभापति भइसकेपछि तपाईँले मैले मैले चाहिँ अब तपाईँको पहिलोचोटि भन्दाखेरि हामी चाहिँ जितिसकेपछि हामीले वास्तवमा भन्यो भने पहिलो काम हामीले सङ्गठनात्मक काम गऱ्यौँ त्यो भनेको के भन्दा टोल टोलमा टोल कमिटी गठन गर्यौँ एउटैवटामा दसवटा पन्ध्रवटा सोह्रवटा कम्तीमा सातवटा आठवटा टोल कमिटी गठन गरेका छौँ त्यो टोल कमिटी मार्फत हामी जनताको घर घरमा गएका छौँ उहाँहरूको समस्या के हो बुझेका छौँ अब उहाँहरूले उहाँहरूको आकाङ्क्षा के हो त्यो पनि बुझेका छौँ त्यहाँको चाहिँ टडकाएर समस्या के हो त्यो पनि बुझेका छौँ यही समस्या बुझेर समाधान चाहिँ गरिदिउँ त समाधान गर्न त हामी <laughs> बुढाइनकण्ड नगरपालिकाको नेतृत्वमा पुग्नु पर्यो नि तपाईँलाई म अहिले भनिदिन्छु बुढाइनकण्ड नगरपालिकामा वडा छ त्यसमा अहिले हामी वडा मात्र जितेका छौँ जम्मा वडा जितेका छौँ जितेको ठाउँमा धेरै विकास निर्माणको कार्य गरेको छ जनताहरू खुसी छ त्यो ठाउँमा जुन ठाउँमा नेपाली काङ्ग्रेस हारेको छ हिमालीले जितेको छ कम्युनिस्टहरूले जितेको छ त्यो ठाउँमा भयङ्कर विकराल समस्या छ त्यहाँ केही पनि गरेकै के छैन जनताको चाहनाभन्दा विपरीत काम गरेको छ चा। जनताको चाहना अनुसार केही पनि गरेको छैन उसलाई के गर्दा फाइदा हुन्छ के गर्दा उसको कार्यकर्ता फाइदा हुन्छ तपाईँको कम्युनिस्ट सरकारले स्थानीयदेखि केन्द्र समेत खालि आफ्नो कार्यकर्ता पोस्ने कार्यकर्ता पाल्ने कार्यकर्ता मोटो हुने भन्दा जनताको पक्षमा केही पनि काम गरेकै छैन <laughs> तर कम्युनिस्टले भनिरहेको बन, छ कि जस्तो रिजल्ट आयो समीक्षा भयो नि पाँच वर्ष कार्यकालको हरेक नगरपालिकामा जहाँ जहाँ जित जितेको छ कम्युनिस्ट भनौँ नेकपा एमाले तर त्यो ठाउँमा त भयङ्कर राम्रो काम गरेको छ हामीले जितेको ठाउँमा त नम्बर वान काम गरेका रहेछौँ भन्छ त फेरि त्यो त मैले अहिले उनीहरूले भन्ने कुरा हो त्यो तपाईँ हेर्नुहोस् न काठमाडौँ महानगरपालिकालाई हेर्नु त्यस भन्ने कुरा हो त्यो नै खालि मैले अघि नै भने कम्युनिस्टको कामै नहुने कुरा भन्ने भनेको भने गर्ने एउटा कुरा दसचोटि भनिरहेपछि मान्छेलाई त नभनेको कुरा नै हो कि जस्तो <laughs> हुन्छ नि त्यही उसले कामै त्यही हो गरेको त्यही हो देखिरहेछौँ त हामीले होइन <laughs> केन्द्रीय सरकारदेखि काङ्ग्रेस के भनौँ न काङ्ग्रेस त गरेको काम पनि भन्दा पनि भन्दै नै अनि के हो त भन्ने कुरा जनता सुन्न चाहन्छ नि त भन्नु पऱ्यो अभ्यासमा लागिरहेछ नि त हामी भनिरहेछौँ त तर कस्तो भने हामी एकचोटि एउटा कुरा भनेपछि जनताले बुझ्छ होइन बुझिसक्यो अब यो एउटै कुरा चाहिँ नि वास्तवमा भन्यो भने मैले तपाईँलाई एउटा कुरा दसचोटि भनेर तपाईँ इरिटेट हुन्छ कि त होइन मैले काम गरेछु भने त हुन्छ नि तर नगरेको मान्छे झुट मान्छेलाई त तपाईँलाई त्यो भन्यो भने गर्नु पऱ्यो नि किन भन्यो भने गरेपछि पत्ताइहाल्छ कि कुरा <laughs> यही हो भने नेपाली काङ्क्षा अग्रणी भूमिकामै छ अगाडि नै त्यो त महसुस भइरहेको कुरा हो देखिरहेको हेरिरहेको कुरा हो यो लुकाएकै छैन लुकाएर लुक्ने छिपार छिप्ने कुरै होइन नि अब तपाईँ मेयर बढ्नु भयो भने अब चुनाव त आइसक्यो होइन तपाईँले भन्नुभएको छ जनताको समस्यामा समाधान गर्छु भनेर होइन अब साथीभाइ तपाईँका सहकर्मीहरू पार्टी सबैले तपाईँलाई साथ दिन्छन् के <से> छ <आज़ागों> अवश्य अवश्य हाम्रो त्यहाँका जनताले तपाईँ उठ्नुहोस् हामी छौँ चिताउँछौँ भन्छ त्यसैको कारण त उठ्छु भन्ने अब कसैले मनै पराउँदैन जस्तै म यहाँ आएर आज तपाईँसँग एउटा कुरा बोलिरहँदा मैले बोलेको कुरा तपाईँले मनै पराउनु भएन तपाईँले चाहिँ त्यसलाई एभोइड गरिरहनु भएको छ भने मैले त्यो बोल्ने अर्थ के हुन्छ हुँदैन नि त्यो बेकार म बोलेर घाँटी दुखाएर त्यसको अर्थै हुँदैन त्यस्तै हो कि जनतालेको आवश्यकता साथीभाइको आवश्यकता पार्टीले चाहिँ ल त अगाडि बढ्नुपर्छ भनेर भने गएर जित्ने हो अब जबरजस्ती गएर त जित्ने सबैको जे सल्लाह सुझाव चाहिँ तपाईँले सकारात्मक पाउनु भएको छ उठ्नुपर्छ यो पदको लागि तपाईँ योग्य हुनु आउनुहोस् भनेर सबैले तपाईँलाई अगाडि बढाइरहनु भएको छ त्यसो भए हजुर अवश्य गठबन्धन गठबन्धनकै कुरा गर्ने हो भने फेरि टिकट तपाईँले पाउनेको नपाउने त्यो ठाउँ पाउनेको नपाउने त्यो त्यो समस्या छ कि छैन कन्ठमा यस्तो छ त्यो समस्या छैन हाम्रो गठबन्धन पाउने हन्ड्रेड पर्सेन्ट किन भन्दाखेरि पहिला काङ्ग्रेस दोस्रो भएको माओवादी तेस्रो भएको त्यो ठाउँमा अब अब हामीले चाहिँ जितेको ठाउँमा जितेकै ठाउँमालाई जितेकै तपाईँको नि भन्नुहोस् न अब जस्तै माओवादीले जितिया छ भने माओवादीलाई दिने समाजवादीले जितिया छ भने समाज काङ्ग्रेसले एउटा दुई दुई तिनवटा त्यहाँ छ के जितेको ठाउँमा जितेकैले त्यही सङ्गठनलाई दिने भन्ने चाहिँ एउटा अब त्यसपछि त दोस्रो भएकोलाई दिनु पऱ्यो जस्तै माओवादीलाई बुढाइन कण्ठमा दिँदाखेरि माओवादीले त जित्ने आधार छैन होइन उनले उपमेयर लिएर हामीले मेयर लिँदाखेरि ऊ उपमेयर पनि जित्छ हामी मेयर पनि जित्छौँ आधार त त्यो हो नि त होइन एउटा त्यो छ अनि अर्को चाहिँ के छ भन्दाखेरि त्यतिखेर कम्युनिस्टहरू सबै एक ठाउँ बिदा पनि होइन कम्पिटिसन गरेको त काङ्ग्रेस हो नि त ओहो होइन अब पनि दोस्रो पोजिसनमा थियो अब अब हामी चाहिँ पहिलो पोजिसनमा किनभन्दा उनीहरूले गरेका क्रियाकलाप उनीहरूले गरेका त्यहाँ चाहिँ बजेट हरेक कुरा छ नि त जनताले समीक्षा गरेसो भए नेपाली काङ्ग्रेसले चाहिन्छ अबको नेतृत्व बुढा नेल मात्र मात्रै होइन देशैभरिको अबको नेतृत्व भने जनताले कङ्ग्रेसकै चाहेको हो त्यसो भए हजुर अवश्य अवश्य काङ्ग्रेसकै चुनावको लागि मात्रै अलिकति तपाईँहरू सक्रियता देखाएको जस्तो होइन अब अब काङ्ग्रेसले के बुझिसक्यो भने नेपालको अस्तित्व जोगाउनलाई यो लोकतन्त्र संविधान जोगाउनलाई र देश र जनताको हित गर्नको लागि हामी बाहेक अरू छैन अब हामीले गर्नुपर्छ हाम्रो अगुवाईमा हुन्छ भन्ने कुरा नेपाली काङ्ग्रेसले राम्रोसँग बुझिसकेको छ हुन त पहिला पनि नबुझेको होइन बुझ्दा बुझ्दै पनि कस्तो भन्दा भ्रम थियो एउटा जनतामा नै एउटा भ्रम थियो काङ्ग्रेसले चाहिँ बेला बेलामा बहुमत पनि पाएको होइन जनताकोले देखे अनुसार खोजेअनुसारको चाहिँ तुरुन्त तुरुन्तै चाहिँ समाधान सबै त हुँदैन नि फुर्ति नभएकै हो त्यसलाई मध्यनजर गर्दै कम्युनिस्टहरूले चाहिँ ठुल्ठुला सपना देखाउने ठुल्ठुला कुरा गर्ने हो कि क्या हो गर्छ कि क्या हो भने एकचोटि दिनुभयो दुई तिहाई गर्न सकेन जनताहरूको आँखाको अगाडि स्पष्ट छ अब उहाँहरूलाई जनताहरूले दिनु हुँदैन उहाँहरू अल्पमतमै पर्नुहुन्छ मलाई त यस्तो लाग्छ अब जनताले एकचोटि काङ्ग्रेसलाई जिताएर उठाइसकेपछि काङ्ग्रेसले काम गर्छ त्यो काम देखिसकेपछि संसारमा जसरी चाहिँ कम्युनिस्टहरू विलय भएको छ नेपालबाट नै विलय हुन्छ अह त्यो के तपाईँहरूको चुनौती हो कि यो एउटा प्रोपोगण्डा मात्रै हो चुनाव जित्ने नारा मात्रै होइन यो हुँदै होइन चुनाव जित्ने काङ्ग्रेसलाई चुनाव जित्नको लागि यो प्रोपोगण्डा गर्नुपर्ने चाहिने नचाहिने सपना देखाउनु पर्ने अहिले होइन आवश्यकै छैन

अनुदान सहयोग त्यो फिर्ता गर्नु पर्दैन ब्याज तिर्नु पर्दैन तपाईँको हेर्नुहोस् न तपाईँको कम्युनिस्टहरूले त्यतिखेर एकाउन्न सालमा तपाईँको चाहिँ अरुण गर्न नदिएर जनता अठार घन्टा चाहिँ अँ बस्नु परेकै परेन अनि त्यतिखेर चाहिँ नि सात करोड आठ करोडको हुने प्रोजेक्ट अहिले चाहिँ बाइस करोड चौबिस करोड करोडमा चाहिँ गर्नुपरेकै परेन परि ऊ चाहिँ किन उहाँ त्यो समस्या त देखिरहेको छ त हामीले किन भन्दाखेरि उहाँहरूले त्यो बेला के भनिदिनु भएको उहाँहरूले के भन्ने भने नि त्यहाँको चाहिँ वातावरण नै बिग्रिन्छ त्यहाँको छेपारा चाहिँ वासस्थान पाउँदैन रे त्यहाँको मान्छेको चाहिँ कुरा छैन यहाँ छेपाराको कुरा छ एमसिसीमा त्यस्तो खालको समस्या हुन दिन समस्या छैन एमसिसी समस्या होइन तपाईँको उनीहरूले त्यत्तिकै नक्कली समस्या समाधान ऊ त्यो खडा गरे हो राष्ट्रवादको नाममा यो राष्ट्रवादी नै होइन देखिन्छ त देखिन्छ पाँच वर्षभित्र पुरा गर्नुपर्ने योजना हो यो पाँच वर्ष भएर फेरि अर्को दोस्रो अब गर्छ किन गर्दैन नगर्ने भए देशभरिका राजनीतिक दल एक ठाउँमा हुँदाखेरि पनि वास्तवमा सबैले गर्न नचाहेको हो नि

ठिक छ छ यो यो त राष्ट्रको समस्या हो त्यो समस्या समाधान गर्छ हस् समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् हस् धन्यवाद हजुर आज हामीले कार्यक्रम माउन्टेन सम्वादमा नेपाली काङ्ग्रेसका नेता श्याम खड्का ज्यूलाई निम्त आएका थियौँ कार्यक्रमबाट म पनि विधा हुन्छु माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला नमस्ते